पैसा हेर्नु गाइज पैसा हेरेर सब्सक्राइब त गरिदिनु दुःख गरे भनेर नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ मुझे नहीं पता बस क्लिक हो जाना चाहिए वेलकम ब्याक टु माई युट्युब च्यानल सूर्य ब्लगलाई माया देखाइदिनु होला तपाईँको बारेमा सिधै मोबाइल हेलमेटमा हालिसकेको छु र त्यही भएर म हेलमेट लौडा त्यही भएर ट्याङ्कीमाथि हेलमेट अड्डाएर म बोलिरहेको छु गाइज कतिको देखिरहेछ त्यही हो माथि देखाइदिनु होला सिधै आज अफरोड हान्छौँ माथिको अफरोड हान्छौँ त्यसपछि टकपारामा त्यहाँ जहाँसम्म रोड जान्छ रोडसम्म जान्छौँ त्यसपछि रोड छैन रोड मान्छे हिँड्ने बाटो डोरेटो बाटो भन्छ र डोरेटो बाटोमा जान्छौँ त्यही हो आज एक्लै छु सूर्य ब्लगलाई माया देखाइदिनु होला छिटो 1K हान्ने हो त्यही हो केटा सिधै हेलमेटमा अन्न भेट्नुपर्छ जोतको देखिरह होला ठिक छ ओके हेलमेटमा अन्न भेट्नुपर्छ है कौन है ये लोग कहाँ से आते हैं A few moments later ट्याक्क पारामा आज हामी धेरै दिनपछि राइडमा लागिसकेको अवस्था छ र वेलकम ब्याक सूर्य ब्लग सही हो पुरै भाइजर कराइदिन्छ यहाँ गरेर मारो मुझे नहीं ये मजाक हो रहा है एक सेकंड यार आज चाहिँ हामी टक्क पारामा यहाँदेखि माथि जान्छौँ न गाडी पनि हिँड्दैन केही हिँड्दैन सिधै यहाँदेखि माथि जान्छौँ त्यसपछि हामी डोरेटो बाटो छ यो रोड सकेपछि डोरेटो बाटो छ डोरेटो बाटो पनि हिँड्नेछौँ गाइज त्यही हो माया देखाइदिनु सूर्य ब्लगलाई छिटो 1K हान्ने हो त्यही हो एङ्गल अगाडि मिला हो एङ्गल कस्तो देखिरहेछ ट्याक्क कमेन्ट समेन्ट हानिदिनु होला माया देखाइदिनु होला त्यही भन्दै ट्याक्क लाग्यो है केटा हो एक्लै आज चाहिँ म मात्रै छु ट्याक्क जानुपर्ने हुन्छ यो बाटो कोही हिँड्दैन न बाइक हिँड्छ कोही हिँड्दैन इ देख्न सक्नुहुन्छ दोस्त ए हेर्नु न यो बाटोमा सयो ए लौडा सयो ट्याक्क माया देखाइदिनु सूर्य ब्लगलाई त्यसपछि यो बाटो ठ्याक्क सकिन्छ गाइज त्यसपछि हामी मान्छे हिँड्ने डोरेटो बाटो छ ल हेर्नु त बाटो सयो यो बाटो चाहिँ अब माथि सकिन्छ त्यसपछि हामी फेरि के भन्छ मान्छे हिँड्ने डोरेटो बाटो हुन्छ नि हो त्यही बाटो जान्छौँ टक्क आजको दिन शुभ होस् राम्रो होस् र हेर्नु त बाटो सयो दामी ए तान त्यही टक्क तलको भ्यू हेर्नुपर्छ यहीँ बाइक अड्डाएर एकछिन दामी छ लाएर यहाँ माथि गएपछि भ्यू चाहिँ दामी देखिन्छ तलको यहाँ माथि उखाल्दै गाइड सयो ए दामी यहाँ पूजा गर्ने ठाउँ हो खासै हाल्नु त नपर्ने हो गाटा हो ए बाल भएन होइन सयो ट्याक्क भ्यू हेर्नुपर्छ ए उताको भ्यू हेर्नु टक्क लाएर ट्याक्क हेर्नु न भ्यू चाहिँ बबाल छ ऊ बाइक चाहिँ ऊ त्यहाँ छ बाइक यहीँ हालिदिनुपर्छ क्या जस्तो लाग्यो अहिले पछाडि फर्किँदाखेरि हाल्छौँ अहिले चाहिँ उता जानुपर्ने हुन्छ ल गाइड सिधै अब ट्याक्क हेर्नु नि बेबी त खतरा मानिरह होइन दामी सयो सिधै अब हिती उता गएपछि यो बाटो सकिन्छ त्यसपछि हामीले डोरेटो बाटो लग्नु पर्ने हुन्छ ल टक्क हामी चाहिँ यहाँबाट बाइक झार्दैछौँ यहाँ चाहिँ गाडी हिँड्दैन गाइज यहाँ बाइक गाडी यहाँ मान्छे हिँड्ने हो सिरिफ हेर्नु यस्तो छ अनि टर्निङ अनि कहाँ सक्नुले झन्नै तल गइदिएर सयो टक्क उताको गाउँको भ्यू चाहिँ बल देखिरहेको अवस्था सयो दामी दामी दामी
सयो डर लाग्यो यार। ट्याक्क लाएर आजको भ्लग पनि लम्बा नै हुन्छ होला सायद। हेर्नु त ए गयो ट्याक्क हान्ती बाइक अड्डाएर एकछिन टक्क हेरेर आउनुपर्ने चाहिँ बाटो चाहिँ। अनि त्यसपछि भेटौँला। मैले लग्न खोजेको चाहिँ यहीँ बाटो यहीँ सकियो। मैले लग्न खोजेको चाहिँ यही बाटो हो केटा हो टक्क। बाइक चाहिँ त्यहाँ छ हल्का देखिरहेछ। यो बाटो चाहिँ यही हो। मैले लग्न खोजेको बाटो चाहिँ यही हो केटा हो। एकलट हेरेर आउनु पर्ने हुन्छ नि त होइन। पछि फेरि फर्किँदाखेरि एक्लै छु क्या, एक्लै राइड आएको छु आज। त्यही भएर होइन फर्किँदाखेरि फेरि अहिले घुमाउने ठाउँ भइदिएन भने त लौडा भइहाल्छ फेरि। हेर्नु त बाटो यहीँबाट लग्ने हो केटा, यहीँबाट लग्ने हो। हेर्नु यस्तो छ यहाँ। तपाईँ लाएर हल्का छिटो फास्ट गरौँ होइन, नत्र लङ भिडियो हुन्छ। ट्याक्क हेर्न सक्नुहुन्छ यही यस्तो छ। यो यहाँ यसमा गाह्रै पर्ला। हेर्नु यहाँ यसमा सकिला र गाइज दुईवटा भएको भए त अलि आँट पनि आउँथ्यो। अकेला पड्कायो भने जस्तो आज एक्लै राइड आएँ। सही पाइपलाई उता साइड लाउनु पर्ने हुन्छ। एकछिन टक्क उता गएर बाटो हेर्छु अनि तपाईँहरूलाई ट्याक्क भेट्छु। सासभरि केटा मोटो हुनु पनि बेफाइदा छ, दुब्लै हुनु ठिक छ। ल उता गएर भेट्नुपर्छ। म त लगभग ठिकै छ उताबाट बाटो। अनि यहाँ त यो सकिन्न यार, यो ढुङ्गाले छोइदिइहाल्छ। त्यही पनि एक ट्राई, त्यही पनि म एकै ट्राई त मार्छु गाइज। अनि सकेसम्म ढुङ्गा अहिले फाल्छु। कति म फेरि आज एक्लै आएँ केटा हो, नत्र दुईवटा भएको भएर ग्यामगुम ढुङ्गा पनि निकाल्नु हुन्थ्यो। त्यही हो ट्याक्कै यिन ढुङ्गा हल्का हटाएर सिधै अलिक उतासम्म गएर बाटो हेरेर म तपाईँहरूलाई ठ्याक्कै भेट्छु है गाइस। त्यही हो, यहाँदेखि अप्ठ्यारो भयो क्या। उदेखि चाहिँ राम्रै आउला जस्तो छ। यस्तो झ्याङहरू त छ कि तैपनि राम्रै आउला। यहाँ चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्यो मलाई। त्यही पनि एक ट्राई हान्छु, एक ट्राई हान्छु। आयो नत्र भने यहाँ ब्याग हान्दा यहाँदेखि फर्काउँछु। तर सकेसम्म त उता खोलासम्म लग्नुपर्छ मैले है। त्यो गाइस यो हल्का फुल्का ढुङ्गा चाहिँ फाल्ने जति सकियो, यो चाहिँ गएन। पसिना आइसक्यो केटा, देखेको छ कि नै हेर्नुसँगै पसिना आइसक्यो। भ्लग बनाउनु गाह्रो छ। यो ढुङ्गा फालिसकेको छु। यता उता चाहिँ ठिकै थियो बाटो, त्यस्तो राम्रो त छैन, डेन्जरै छ। तर सकिन्छ, ल्याइन्छ होला। पसिना भयो, गर्मी भएको छ होइन। त्यही हो। यहाँ पनि अप्ठ्यारो छ जस्तो लाग्यो केटा हो, गाह्रो छ यहाँ पनि होइन। यहाँ चाहिँ उक्लिन्छ, यहाँ चाहिँ मजाले जान्छ। यो फेरि रुखहरूको पात छ क्या, पात खसिया छ होइन। हेर्नु त पहिलो तपाईँलाई एउटा ट्याक्कै एक बित्ता छ, एक बित्तामा लग्नुपर्ने अवस्था भयो। डेन्जरै लाग्यो नि मलाई। अनि चाहिँ ट्याक्कै मैले अप्ठ्यारो गराउने भएरलाई चाहिँ फाल्दै गइरहेको छु। म सिधै अहिले पछाडि भेट्नुपर्छ है गाइज। यहाँ डेन्जर लाग्यो। हेर त पसिना हेर्नु गाइज, पसिना हेरेर सब्सक्राइब त गरिदिनु, दुःख गरे भनेर। ट्याक्कै एउटा चाहिँ यहाँदेखि अप्ठ्यारो लाग्यो। मेरो साइलेन्सर अलिक होचो छ। साइलेन्सर भन्दाखेरि पनि तर त्यो तल इन्जिन गार्ड हुन्छ नि रबरको, त्यो छुन्छ होला जस्तो लाग्यो। पसिना भएको छ है, पुरै पसिना चुइरह। टक्क चाहिँ बाटो चाहिँ यही हो। अब सिधै हेलमेट माउन्टमा भेट्नुपर्छ है त। ल अब बाइक हाल्नुपर्छ, जहाँसम्म सकिन्छ त्यहीसम्म लग्ने, नत्र भने ब्याग हान्ने फर्किनुपर्छ गाइज। मेरो लग्ने प्लान त खोलासम्म हो, तर यहाँ अप्ठ्यारो भयो नि त। हेर्नु यो चाहिँ सानो बाटो छ। अब यहाँ हल्का फुल्का बनाएर जानुपर्ने चाहिँ सिधै हेलमेटमा आउनु भेट्नुपर्छ है त। ल केटा ठक्क पारौँ। बाटो त हेरियो, त्यस्तो कोही सजिलो जस्तो त छैन। त्यही पनि ट्राइङ टु भन्छ नि त। हेर्नु त ल
भएन त अब सिस्टम। छैन। हेर्नु सही भएन र। सही हो, दामी। अब यहाँ डेन्जर छ यार, मागडक्स। तेरी यार, एकछिन है गाइज। ल बाइकै नअट्ने ठाउँ रहेछ अनि। दौ ल्याइयो गाइज। सयो यही सयो। न्युट्रल। यहाँदेखि त कहाँ लग्न सकेला नि, सम्भवै छैन नि। यहीसम्म मात्रै हुन्छ होला केटा, यहाँदेखि जाला त। त्यही पनि दुइटा भए त जाने, एक सिङ्गल छु, गाह्रो छ। सयो। ल एउटा टिकटकको लागि भिडियो बनाउनु पर्ने हुन्छ। ल एक ट्राई मारिदिउँ, एकभन्दा दुई ट्राई नमार्नु। हेर्नु न त्यहाँ यस्तो छ बाटै, कहाँ 220 जाला क्या। पछाडि यो तलको यो यसको इन्जिन गार्डले छुइदिइहाल्छ ढुक्क हो। ल एकै ट्राई मारौँ है। अभी मजा आएगा ना भिडो। ओ केटा हो, बिचमा आएर यहाँसम्म त आइदियो यार। अब गाह्रो छ। अब त झार्नै गाह्रो पर्ला जस्तो भयो त। यता ठोकिदियो क्या यो, तल गियरमा यता ठोकियो। एकै विचार गर्नुपर्ने हुन्छ। भएन केटा। यहाँसम्म त ल्याइयो यार, यहाँ कहाँ उक्लिने हो नि त, अन्धा भयो नि त। सम्भावना छैन रहेछ यहाँबाट खनेपछि बल्ल होला। एक्लै छु कि फेरि, म एक्लै भएर पनि यस्तो भयो नि त। नत्र एउटा यार यो पुरै घुमिदिइहाल्यो नि त। ढुङ्गा फालिदिए नि अगाडि, झन् ढुङ्गा नफाल्नु पर्ने रहेछ। सयो। अब चाहिँ फर्किनु पर्ने हुन्छ होला। अब त्यहाँ झार्दाखेरि मेरो गाँडो कुल्याद हुन्छ। अब त्यही हो केटा। सयो। दुईवटा मान्छे भएपछि त लग्न फिक्सै थियो, यहाँ हट्दियो होइन। त्यहाँबाट यहाँ ल्याइयो, अगाडि ढुङ्गा फालेको थिएँ कि मैले, झन् त्यही ढुङ्गा फालेकोमा गएर टायर यस्तो लड्किहाल्यो नि।
कौन है ये लोग? कहाँ से आते हैं ये? लौडा भयो नि टायर एक त सेट्टी थियो झन् सेट्टी यसलाई मैले उठाएर अलि यता ल्याउन सकेपछि जान्छ सकेन भने सकेन दुईवटा मान्छे आउनु पर्ने हुन्थ्यो गाह्रो भयो मैले लग्न सकेपछि अलि यता ल्याउन सकेपछि भयो नत्र भने हुन्न गाइज यहीँबाट हल्लाचल्ला बनाउन सकिन्न मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार कहाँ सक्नु लास्ट एक ट्राई हान्दैछु गाइज यो उठाउनु पनि सकिएन क्या कहाँ उठाउनु सकिन्छ होइन एक्लै भएन केटा यहाँ हुन्न निक्लिन आइसकेको थियो बिस्तारै झार्नुपर्ने हुन्छ ट्याक्क लाएर झार्दा नै माका फुला भयो त झन् गइसकेको थियो तर त्यहाँ पुगेर मान्छे होइन फुल टर्नी हान्नु पर्ने हल्का माथि लगेर मारेर कस्तो जानुपर्ने मैले आएँ त सही ठाउँमा एउटा भएन ट्र्याक्टर माथि ठगन ठगन चट पछि हेर्नुपर्छ ल अब फर्किनु पर्ने हुन्छ कि गाइज त्यही हो अब यहीँसम्म भयो अब दुईजना बेला चाहिँ आउनु पर्ने हुन्छ